नमस्ते साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा पनि प्ले स्टोरमा अवेलेबल भएको एउटा एपको बारेमा बताउने छु, जसमा चाहिँ तपाईले गेम खेल्दै कमाइ गर्न सक्नुहुनेछ र कमाएको पैसालाई सजिलैसँग निकाल्न पनि सक्नुहुनेछ। र त्यस्तैगरी यो एप रियल हो कि फेक हो, यस्तो एपहरुलाई तपाईले प्रयोग गर्ने या नगर्ने, यसले पैसा दिन्छ दिदैन, सबै जानकारीहरु यस भिडियोमा दिनेछु। र यो चाहिँ एउटा एजुकेसन पर्पजको भिडियो। यस्तो एपलाई प्रयोग गर्ने नगर्ने यो तपाईहरुको आफ्नो विचार हो। गर्न चाहनुहुन्छ भने तपाईले आफ्नै रिस्कमा चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई चाहिँ केही भन्दिन, तपाईहरु गर्न चाहनुहुन्छ भने नि तपाईले आफ्नै रिस्कमा चाहिँ गर्न सक्नुहुन्छ। एपको लिंक चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सन अथवा पिन कमेन्टमा रहेको छ, त्यहाँबाट सजिलैसँग यस एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। र इन्स्टल गरिसके पछाडी सिम्पली तपाईले कुनै पनि जीमेलबाट आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र साथीहरु, एकाउन्ट क्रिएट गरिसके पछाडी यस एपलाई ओपन गर्नु होला। र साथीहरु, ओपन गर्न साथ डाइरेक्टली तपाईहरु यस एपको होम पेजमा आउनुहुन्छ। र त्यस्तै होम पेजमा चाहिँ यहाँ के अमाउन्टहरु दिइरहेको छ, यो डलर दिइरहेको छ। यो डलर निकाल्नको लागि एकदमै झन्झटिलो रहेको छ। मेरो इनफ पुगे पनि मैले निकाल्न सक्दिन। यसमा चाहिँ तपाईले कोइनहरुलाई चाहिँ कलेक्ट गर्नु होला। र जति कोइन कलेक्ट भएका छन्, यहाँ कोइनहरु तपाईले देख्न सक्नुहुन्छ। 1030 कोइन मैले यहाँ कलेक्ट गरेको छु। र त्यस्तैगरी यहाँ तपाईले डेली पनि क्लाइम गर्न सक्नुहुन्छ। डेली क्लाइम गर्नको लागि यसमा तपाईले क्लिक गरिदिनु होला। र यहाँ तपाईले यहाँनिर माथि क्लिक गर्नु होला, क्लाइममा क्लिक गर्नु होला। र यहाँ कन्फर्म गरेर यहाँ तपाईले डेली चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। डेली तपाईले 5 गर्न सक्नुहुन्छ। जति लेभल तपाईले गेम खेल्दै जानुहुन्छ, कोइनहरु यहाँ देख्न सक्नुहुन्छ। प्ले 10 गेम्स भनिरहेको छ, जसमा तपाईले 40 कोइन 20 कोइन गर्दै तपाईले कोइन जति खेल्दै जानुहुन्छ त्यो अनुसार तपाईले कोइनहरुलाई चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। एकदमै सिम्पल रहेको छ, त्यस्तो खासै धेरै ठुलो कुरो छैन भने। त्यस्तैगरी यहाँ तपाईले प्ले गेम भन्ने अप्सन रहेको छ। प्ले गेममा चाहिँ यस्तो प्रकारले तपाईले यो फ्रुटहरु आउँछ र यो फ्रुटहरुलाई चाहिँ यस्तो मिलाएर तपाईले गेम खेल्नु होला। त्यो तपाईहरु आफै खेल्नु होला। म चाहिँ यहाँबाट ब्याक गरे। र साथीहरु, यहाँ चाहिँ तपाईले गेम खेलेर कोइनहरुलाई कलेक्ट गर्न सक्नुहुन्छ भने अरु साथीलाई इन्भाइट गर्दै नि कोइनहरुलाई कलेक्ट गर्न सक्नुहुन्छ। इन्भाइट गर्नको लागि मुनि इन्भाइट भन्ने अप्सन रहेको छ। इन्भाइटमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडी इन्भाइट फ्रेन्ड भन्ने अप्सन रहेको छ। यहाँ इन्भाइट फ्रेन्डमा एकपल्ट यसरी तपाईले क्लिक गरिदिनु होला। यहाँतिर तपाईले एउटा फ्रुट ब्रुम भनेको एउटा लिंक पाउनुहुन्छ। त्यो लिंकलाई चाहिँ तपाईले अरु साथीलाई रिफर गरेर कोइनहरुलाई चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। र कलेक्ट गरेको कोइनहरुलाई डाइरेक्टली तपाईले पेपालमा निकाल्न सक्नुहुनेछ। सिम्पल रहेको छ। यो डलरहरुलाई तपाईले निकाल्न सक्नुहुन्न। र निकाल्न चाहनुहुन्छ भने पनि तपाईले यसको सबै प्रक्रिया पूरा गरिसके पछाडी निकाल्न सक्नुहुन्छ। जस्तै मेरो $14 पुगेको छ। मैले गेम खेल्दै खेल्दै यो कोइनहरु कलेक्ट गरेको छु। निकाल्नको लागि पनि तपाईले यहाँतिर क्लिक गर्नु होला, जसमा $5 मिनिमम चाहिँ $5 पुगिसकेपछि निकाल्न सक्नुहुन्छ। र त्यस्तैगरी $10 $20 $30 रहेको छ। तपाईले यहाँ चाहिँ पेपाल वालेट राखेर निकाल्न सक्नुहुनेछ। र साथीहरु, मेरो पुगे पनि म यो निकाल्न चाहदिन, किनकि यो निक्लिदैन। यसको धेरै प्रोसेस रहेको छ। त्यसैले यसलाई भन्दा तपाईले कोइनलाई चाहिँ फोकस गर्नु होला। मेरो 1030 कोइन चाहिँ पुगेको छ। र त्यस्तैगरी यो भन्दा अगाडि मैले यसबाट निकालेको छु। म तपाईलाई यहाँ विथड्र हिस्ट्री लगाएर देखाउन चाहे। यहाँ तपाईले देख्न सक्नुहुन्छ 14 15 1 10 गरेर मैले धेरै पल्ट चाहिँ निकालिसकेको छु। तपाईले देख्न सक्नुहुन्छ 45 सेन्ट 40 सेन्ट 30 सेन्ट रहेको छ। र साथीहरु, अब कोइन तपाईले कलेक्ट गरिसके पछाडी निकाल्नको लागि भने तपाईले यहाँ कोइनमा क्लिक गर्नु होला। र कोइनमा क्लिक गरिसके पछाडी मिनिमम तपाईले $10 सेन्ट भइसके पछाडी निकाल्न सक्नुहुनेछ। जस्तै मेरो 10 सेन्ट चाहिँ तपाईको मिनिमम चाहिँ 1000 कोइन भएपछि 10 सेन्ट हुनेछ, जसले निकाल्न सक्नुहुनेछ। र मेरो चाहिँ 1000 पुगिसकेको छ। यसले पेमेन्ट दिन्छ कि दिन्न म त्यो तपाईहरुलाई बताउने छु। र साथीहरु, निकाल्नको लागि भने यहाँ विथड्र भन्ने अप्सन रहेको छ। र विथड्र भन्दा अगाडि तपाईले आफ्नो यहाँ पेपाल वालेट चाहिँ सेट गर्नु होला। जस्तो यहाँ एड पेपाल रहेको छ। म यहाँ एउटा एड गर्ने छु। यहाँ तपाईले एकपल्ट यसरी क्लिक गर्नु होला। क्लिक गरिसके पछाडी यहाँ तपाईले पेपालमा चाहिँ आफ्नो वालेट आइडी लगाइदिनु होला। सो म यहाँ लगाउने छु। म अर्को पेपाल वालेटमा चाहिँ निकाल्ने छु। ओके साथीहरु, मैले पेपाल वालेट चाहिँ लगाइसकेको छु। र मैले यहाँ विथड्रमा लगाइसके पछाडी 24 आवर्स भनिरहेको छ। सो मैले यहाँ विथड्रमा क्लिक गरे। तपाईले देख्न सक्नुहुन्छ 24 आवर्स पछाडी भनेको छ। मिनिमम 10 मिनेटदेखि 24 आवर्स भन्छ। हेरौँ यसले पेमेन्ट दिन्छ कि दिन्न। सो मेरो यहाँ मैले विथड्रमा गरिसके पछाडी हाम्रो यहाँ रहेको छ भने म तपाईलाई विथड्र हिस्ट्रीमा लगेर देखाउन चाहे। यहाँतिर देख्न सक्नुहुन्छ 10 सेन्ट चाहिँ प्रोसेसमा रहेको छ। यसले पेमेन्ट दिन्छ कि दिन्न त्यो जानकारी पनि म तपाईलाई यहाँ बताउने। ओके साथीहरु, करिब 1 मिनेट भित्र चाहिँ मलाई चाहिँ पठाइसकेको छ। र म तपाईलाई मेरो पेपालको चाहिँ रिसिभिङ 10 सेन्ट भनेर तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा पनि। भर्खरै विथड्र गरेको थिएँ, केही सेकेन्ड भित्र चाहिँ पेमेन्ट दिएको छ। विथड्र हिस्ट्रीमा लगेर देखाउँदा यहाँ तपाईले देख्न सक्नुहुन्छ अब सक्सेस रहेको छ। त्यस्तैगरी म तपाईलाई मेरो पेपाल वालेट पनि ओपन गरेर देखाउन चाहे। यहाँतिर मैले मेरो पेपाल वालेटमा चाहिँ रिसिभ गरेको छु। र यस एप तपाईले देख्न सक्नुहुन्छ भर्खरै
मैले टेन्सेन्ट रिसिभ गरेको छु। फ्रुट बुम एपको नाम रहेको छ। र साथीहरू यसमा चाहिँ भने तपाईँले आफ्नो पेपाल एकाउन्ट छ भने चाहिँ पेपालमा चाहिँ यसले पेमेन्ट दिइरहेछ। र त्यही पनि यो यस्तो एपलाई तपाईँले प्रयोग गर्ने नगर्ने तपाईँहरूको आफ्नो विचार हो। गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नै रिस्कमा चाहिँ गर्न सक्नुहुन्छ। एपको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन अथवा पिन कमेन्टमा तपाईँले पाउनुहुनेछ।